ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार प्यारा विद्यार्थी भाइ बहिनी, आजको नयाँ कक्षामा स्वागत छ। श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको हेर्दै सिक्दै कार्यक्रममा म सामाजिक अध्ययन विषयको सहजीकरण गर्न विद्यार्थीमाझ उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनी, मैले कोरोनाबाट बच्नको निम्ति 20 सेकेन्ड साबुन पानीले हात धोएर उपस्थित भएको छु। विश्वास छ सबै विद्यार्थी भाइ बहिनीले साबुन पानीले हात धोएर सुरक्षित रहेर घरमै बस्दै सिक्दै हुनुहुन्छ। प्यारा विद्यार्थी भाइ बहिनी, आजको कक्षामा हामीले के को विषयमा चर्चा गर्दैछौँ एकचोटि तपाईँले अनुमान गर्नुहोस् त। मानिसहरू यो बाटोमा हिँड्दै गरेको, यहाँ कतै रातो, कतै पहेँलो, कतै हरियो बत्ती देखिएको छ, कतै स्टप लेखेको छ, वेट लेखेको छ, गो लेखेको छ। यो के होला विद्यार्थी भाइ बहिनी, अनुमान गर्न सक्नुहुन्छ? तपाईँ पनि विद्यालय आउँदाखेरि यो बाटोमा देखेको हुनुपर्छ हो विद्यार्थी भाइ बहिनी। ल ठिक छ, तपाईँले गरेको अनुमान सही रहेको छ। आज हामी ट्राफिक नियमको बारेमा अध्ययन गर्नेछौँ। हामीले आजको कक्षामा के सिक्छौँ त भन्दा ट्राफिक नियमहरू बताउन सक्नेछौँ, टु टेल अबाउट द ट्राफिक रुल्स। सिमिलरली हामीले ट्राफिक नियमहरूको पालना गर्न सिक्नेछौँ। आजको कक्षा पश्चात तपाईँले बाटोमा हिँड्दा के कुरामा ख्याल गर्नुपर्छ भन्ने कुरा पनि सिक्नुहुनेछ, टु फलो द ट्राफिक रुल्स। त्यस्तै गरी ट्राफिक नियमको सम्बन्धमा सजग गराउन, आफू मात्र होइन समाजमा रहेका व्यक्तिहरूलाई पनि तपाईँले सजग गराउन सक्नुहुनेछ विद्यार्थी भाइ बहिनी। ट्राफिक नियमहरू बताउन, ट्राफिक नियमको पालना गर्न, ट्राफिक नियमको सम्बन्धमा सजग गराउन आजको कक्षा पश्चात विद्यार्थी भाइ बहिनीहरू सक्षम हुनुहुनेछ। ठिक छ, हामी अगाडि बढौँ है त। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी, कहीँ चाहिँ यस्तो हरियो अक्षरको छ, कहीँ रातो अक्षरको छ, कहीँ रातो अक्षरको मान्छे उभिएको छ, कोही चाहिँ हरियो अक्षरको मान्छे हिँडेको छ, कहीँ यस्तो सेतो सेतो छ, बाटोमा सेतो कालो छ। के होला विद्यार्थी भाइ बहिनी? ल जब रातो बत्ती देख्नुहुन्छ त्यसपछि स्टप, पहेँलो बत्ती वेट, हरियो बत्तीले गो भन्छ। यसरी यो ट्राफिक साइनहरूको बारेमा, ट्राफिक चिन्हहरूको बारेमा हामी छलफल गर्दैछौँ। ट्राफिक बत्ती भएको ठाउँमा पैदल यात्रीका लागि बल्ने मानिसको आकृति भएको हरियो बत्ती बलेपछि मात्र दायाँ बायाँ हेरेर जेब्रा क्रसबाट बाटो के गर्नुपर्छ, हामी पार गर्नुपर्दछ। देख्नुभयो नि भाइ बहिनी, यो हरियो बत्ती ट्राफिक बत्ती भएको ठाउँमा पैदल यात्रीका लागि बल्ने मानिसको आकृति भएको हरियो बत्ती बलेपछि मात्र हामीले दायाँ पनि बायाँ पनि हेरेर जेब्रा क्रसबाट बाटो काट्नुपर्छ। जहाँ मनलाई त्यहीबाट हामीले बाटो काट्नु हुन्छ हुँदैन, हामीले जहिले पनि बाटो काट्दा जेब्रा क्रसिङबाट बाटो काट्नु पर्दछ भाइ बहिनी। रातो बत्ती देख्ने बित्तिकै हामी सिधा उभिनुपर्छ, हरियो बत्ती देख्ने बित्तिकै मानिस हिँड्दै गरेको हरियो बत्ती देख्नुभयो भने तपाईँ पनि दायाँ र बायाँ हेर्नुहोस्, बिस्तारै जेब्रा क्रसिङबाट बाटो पार गर्नु होला है। ओके, यु क्यान रिड इट। एक्चुअली यो माथिको पढ्नुहोस् त विद्यार्थी भाइ बहिनी। पेडेस्ट्रियन शुड क्रस द वे ओन्ली एट द ग्रीन लाइट विथ द फिगर अफ द म्यान. You can check it. And also they must look left and right while crossing the road. They must look left and right while crossing the road. We must be careful about it. Otherwise, there may be any kinds of accidents may happen. यदि हामीले सजग भएन भने दुर्घटना हुन सक्छ। ट्राफिक चिन्हको प्रयोग गर्नुपर्छ। तपाईँ हामी सबैले ट्राफिक चिन्हको प्रयोग गर्यो भने दुर्घटना हुने सम्भावना कम हुन्छ विद्यार्थी भाइ बहिनी। हामी केबाट बाटो पार गर्नुपर्छ? जेब्रा क्रसिङबाट। नबिर्सनु है विद्यार्थी भाइ बहिनी, जेब्रा क्रसिङबाट हामी बाटो पार गर्नुपर्छ। हेर्नु त, गाडीले जेब्रा क्रसिङ लिँदा आफ्नो गतिलाई सीमित गर्छ, गति कन्ट्रोल गर्छ, स्पिड कन्ट्रोल गर्छ र मानिसहरू बाटो पार गर्नुहुन्छ। त्यस्तै हेरौँ है, जेब्रा क्रसबाट मात्र बाटो काट्नुपर्छ। हामीले जेब्रा क्रसबाट मात्र बाटो काट्नुपर्छ भाइ बहिनी। यो जेब्रा क्रस हो, सेतो देख्नु भएको छ नि, यो सेतो बीचबीचमा
ल यस्तो बाटो यस्तो ठाउँबाट मात्र हामी बाटो पार गर्नुपर्छ, जहाँ मनलाई त्यहीबाट हामीले बाटो पार गर्नु हुँदैन। हामी तपाईँले मात्र होइन, तपाईँले समाजका छिमेकीहरूलाई पनि यो कुरा सचेत गराउनु होला है। वी सुड क्रस द वे फ्रम द जेब्रा क्रसिङ, वी सुड क्रस द वे फ्रम द जेब्रा क्रसिङ, वी मस्ट बी केयरफुल अबाउट इट। विद्यार्थी भाइ बहिनी राम्रोसँग सम्झनु है, सानो कारणले गर्दा दुर्घटना हुनसक्छ, ठुलो क्षति हुनसक्छ, यसर्थ हामी समयमै सचेत हुनुपर्दछ। यो चिन्ह तपाईँले बाटोमा ट्राफिकको एउटा चिन्ह देख्नुहुन्छ, यो चिन्ह भनेको जेब्रा क्रसको चिन्ह हो। यहाँबाट मात्रै बाटो पार गर है भनेर देखाइएको चिन्ह हो। दायाँ बायाँ हेरेर जेब्रा क्रसबाट बाटो काट्नु पर्दछ। दायाँ पनि हेर्ने, बायाँ पनि हेर्ने, त्यसपछि जेब्रा क्रसबाट मात्र हामी बाटो काट्नु पर्दछ भाइ बहिनी, ठिक छ? यो कुरामा ख्याल गर्नु होला। अब हेर्नु त, यहाँ एकजना दाइले स्टप रोक भन्दै हुनुहुन्छ। को उहाँ? ठिक छ, उहाँ ट्राफिक दाइ हो। बाटो काट्नुभन्दा अघि ट्राफिक प्रहरीको इसारालाई हेर्नुपर्छ। ट्राफिक प्रहरीले के भन्दै हुनुहुन्छ, रोक भन्दै हुनुहुन्छ कि जाऊ भन्दै हुनुहुन्छ कि, यो कुरामा हामीले ख्याल गर्नुपर्दछ। र लुक एट द सिग्नल्स अफ ट्राफिक पुलिस बिफोर क्रसिङ द रोड। बाटो काट्नुभन्दा अगाडि ट्राफिक प्रहरीले के भन्दै हुनुहुन्छ, कस्तो कुराहरूको जानकारी दिँदै हुनुहुन्छ, रोक भन्दै हुनुहुन्छ कि जाऊ भन्दै हुनुहुन्छ कि, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। कुनै कुनै ठाउँमा के हुनसक्छ, ट्राफिक लाइटहरू नहुन सक्छ। त्यस्तो बेलामा हामीले ट्राफिक प्रहरीले भनेको कुरा सुन्नुपर्छ, ट्राफिक प्रहरीले दिएको निर्देशन पालना गर्नुपर्छ, उहाँले दिएको इसारा अनुसार हामी काम गर्नुपर्छ है। बाटो काट्नु अघि ट्राफिक प्रहरीको इसारालाई हेर्नुपर्दछ। लुक एट द सिग्नल्स अफ द ट्राफिक पुलिस बिफोर क्रसिङ द रोड, वी मस्ट बी केयरफुल अबाउट इट। अब तपाईँ सबैजना सचेत हुनुहुन्छ, केबाट बाटो पार गर्ने गरे हामी? जेब्रा क्रसिङबाट। कसले दिएको इसारा हेर्नुपर्छ हामीले? ट्राफिक प्रहरीले दिएको हो। विद्यार्थी भाइ बहिनी, ल अगाडि हेरौँ है त। ल ट्राफिक नियम के हो त? यतिका बेला हामीले चर्चा गऱ्यौँ, त्यसपछि ट्राफिक नियम भनेको के हो त? एकचोटि सोच्नुहोस् त विद्यार्थी भाइ बहिनी, के हो त ट्राफिक नियम भनेको? सबैले सोच्नुहोस् है, वाट इज ट्राफिक रुल्स? एकचोटि सबैले सोच्नुहोस् त। ल तपाईँले सोचेको र यहाँ मिल्छ किन हेरौँ है। मलाई विश्वास छ विद्यार्थी भाइ बहिनीले सोच्नु भएको र यो उत्तर मिल्छ। सहरमा मानिसहरू धेरै हुन्छन्, सडकमा मोटरहरू पनि धेरै घुर्छन्। धेरै मानिस मोटर भएकाले दुर्घटना हुनसक्छ, धेरै मानिस र मोटर भएकाले दुर्घटना हुनसक्छ सहरमा। र दुर्घटना नहोस् भनेर पैदल यात्री र मोटर चालकका लागि नियम बनाइएको हुन्छ, त्यही नियमलाई ट्राफिक नियम भनिन्छ। सबैले एकचोटि दोहोऱ्याउँ त। दुर्घटना नहोस् भनेर पैदल यात्री र मोटर चालक भनेको गाडी चालकका लागि नियम बनाइएको हुन्छ, त्यही नियमलाई हामी के भन्छौँ? ट्राफिक नियम भनिन्छ। ट्राफिक नियम भनेको के रहेछ? पैदल यात्री र गाडी चालकका लागि बनाइएको नियमलाई हामी ट्राफिक नियम भन्छौँ। हामी सबैले त्यो पालना गर्नुपर्छ है, सबैले, पैदल यात्रीले पनि गाडी चालकले पनि यो कुरा ख्याल गर्नुपर्छ विद्यार्थी भाइ बहिनी, ठिक छ? ल अगाडि बढौँ। What is traffic rules? What is traffic rules? Do you have any idea? Okay, obviously you are correct. Many people live in the town. A number of vehicles also ply on the roads. At the same time, accidents take place due to the crowded vehicles. So to avoid the accidents, a set of strict rules are made for the pedestrians and driver. They are called the traffic rules. Especially these rules are made for the driver and those who are on the road. We have to follow it. That is the traffic rules. पैदल यात्री र मोटर चालकले पालना गर्नुपर्ने नियमलाई हामी ट्राफिक नियम भन्छौँ। के को लागि? दुर्घटना कम होस् भनेर तयार पारिएको नियम विद्यार्थी भाइ बहिनी, ठिक छ? अगाडि हेरौँ है। हेर्नु त, बाटो काट्नु अघि ट्राफिक प्रहरीको इसारालाई हेर्नुपर्छ। बाटो काट्नुभन्दा अगाडि नै पनि मैले भनिसकेको छु विद्यार्थी भाइ बहिनी, ट्राफिक दाइले के भन्दै हुनुहुन्छ? यता अगाडिबाट आएको जानुहोस् भन्नुभएको छ, उताकोलाई रोक भन्नुभएको छ, रोक भन्नेहरूले यसरी रोक्नुपर्छ, जाऊ भन्नेहरूले जानुपर्छ। एकदमै ट्राफिक दाइले दिएको अथवा ट्राफिकले दिएको इसारा चाहिँ हामीले हेर्नुपर्छ। लुक एट द सिग्नल्स अफ ट्राफिक पुलिस बिफोर क्रसिङ द रोड। बिफोर क्रसिङ द रोड वी मस्ट बी केयरफुल अबाउट द ट्राफिक सिग्नल्स।
त्यो गाडी चालकले पनि ट्राफिकले दिएको सिग्नल्सलाई ख्याल गर्नुपर्छ, पैदल यात्रीले पनि सिग्नल्सलाई ख्याल गर्नुपर्छ, होइन भने दुर्घटना हुन सक्छ। यो दुर्घटनाबाट बच्नको निम्ति हामीले यो कुरा ख्याल गर्नुपर्छ भाइ बहिनी। हुन्छ, सचेत हुनुहुन्छ नि तपाईँ? बुझ्नु भएको छ नि? बाटो काट्नु अघि ट्राफिक प्रहरीको इसारालाई हेर्नु पर्दछ। ल अगाडि बढौँ है। ल यो के होला भाइ बहिनी? देख्नु भएको छ? कसले देख्नु भएको छ? हात उठाउनुहोस् त। ल धेरैले देख्नु भएको रहेछ। यो आकाशे पुलको प्रयोग गरी बाटो काट्नुपर्छ। हामी जहिले पनि आकाशे पुल, ओभरब्रिज ब्रिज भन्छ, आकाशे पुललाई हेरेर मात्र हामी बाटो काट्नुपर्छ। हामीलाई हतार छ भन्नेमा त्यत्तिकै जेब्रा क्रसिङ पनि नभएको ठाउँमा त्यत्तिकै बाटो काट्न हुँदैन। हामीले जहिले पनि आकाशे पुललाई हेरेर, दायाँ बायाँ हेरेर आकाशे पुलबाट मात्र बाटो काट्नु पर्दछ, ओभरब्रिज ब्रिजबाट मात्र है। त्यत्तिकै मलाई आतुरी छ भनेर यो आकाशे पुल भएको ठाउँमा सडकबाट बाटो पार गर्ने होइन, पुल माथि गएर पुलबाट झरेर मात्र बाटो पार गर्नुपर्छ है। बुझ्नुभयो नि? यो कुरा तपाईँले आफ्नो टोल छिमेकलाई पनि सचेत गराउनु होला र तपाईँ पनि जहिलेसुकै यदि आकाशे पुल छ भने आकाशे पुलको प्रयोग गरेर बाटो काट्नु पर्दछ। त्यस्तै हेर्नु त अर्को पनि छ चित्र। मानिसहरू त्यत्तिकै बाटोमा हिँड्नु भएको छ, यो राम्रो हो? तपाईँलाई कस्तो लाग्छ? होइन, जहिले पनि हामी आकाशे पुल भएको ठाउँमा आकाशे पुलबाट बाटो काट्नु पर्दछ। त्यस्तै गरी जेब्रा क्रसिङबाट बाटो काट्नु पर्दछ। जेब्रा क्रसिङबाट अथवा आकाशे पुलबाट मात्रै हामी बाटो काट्नु पर्दछ। ठाउँ अनुसार कुनै सबै ठाउँमा आकाशे पुल नहुन सक्छ, जहाँ क्राउड छ, मान्छेको घना बस्ती छ, जहाँ मानिसहरू धेरै ओहोरदोहोर गर्छ, त्यस्तो ठाउँमा आकाशे पुल पनि निर्माण गरेको छ सरकारले। हामीले आकाशे पुलको प्रयोग गरी बाटो काट्यौँ भने दुर्घटना हुने सम्भावना कम हुन्छ। तपाईँ हामी सबै यसमा सजग हुनुपर्छ विद्यार्थी भाइ बहिनी। हुन्छ, ल ठिक छ। ल अब हामीले ट्राफिक नियमको पालना गरौँ है। सबैले हामीले ट्राफिक नियमको पालना गर्नुपर्छ। केही नियमहरू हेर हुन्छ। खुला सडकमा बाटो काट्दा पहिले दायाँ र त्यसपछि बायाँतर्फ हेरी दुवैतर्फबाट मोटर नआएको बेला मात्र बाटो काट्नु पर्दछ। खुला सडकमा बाटो काट्दाखेरि पहिला दायाँतिर हेर्ने, त्यसपछि बायाँतिर हेर्ने, दुवैतर्फ हेरेर मोटर आएको छैन, गाडी आएको छैन भने मात्र बाटो काट्नु पर्दछ। त्यत्तिकै गाडी आएको छैन के भनेर एक साइड मात्र हेरेर गर्ने भने हामीलाई दुर्घटना हुन सक्छ। वाइल क्रसिङ द रोड लुक एट योर लेफ्ट एन्ड राइट टु see vehicles are not too close and cross the road very slowly। बिस्तारै बाटो काट्नुपर्छ है विद्यार्थी भाइ बहिनी। त्यस्तै सडक पेटी भएको सडकमा सधैँ सडक पेटीबाट मात्रै हिँड्नु पर्दछ। जहाँनिर सडक पेटी छ त्यो ठाउँमा हामी सडक पेटीबाट मात्रै बाटो काट्नु पर्दछ। सडक पेटी नभएको सडकमा सडकको दाहिने किनारातिरबाट मात्र हिँड्नु पर्दछ। यदि सडक पेटी छैन भने सडकको दाहिने किनाराबाट मात्रै हिँड्नुपर्छ है भाइ बहिनी। यो कुरामा ख्याल गर्नु होला। अलवेज युज द फुटपाथ, वी मस्ट युज द फुटपाथ। जहिले पनि हामी फुटपाथबाट हिँड्नु पर्दछ, सडक पेटीबाट मात्र हिँड्नुपर्छ। इन केस अफ नो सच फेसिलिटिज अलवेज किप टु लेफ्ट अफ द रोड। यदि सडक पेटी नभएको ठाउँमा सडकमा रहेको दाहिने किनाराबाट मात्र हिँड्नुपर्छ। तपाईँ रहेको दाहिने किनाराबाट हिँड्नुपर्छ है। जता मनलाईबाट हामीले बाटो हिँड्छौँ नि, होइन, दाहिने किनाराबाट हिँड्नुपर्छ। र अर्को कुरा, सडक पेटी भएको सडकमा सधैँ हामी सडक पेटीबाट हिँड्नुपर्छ। अलवेज युज द फुटपाथ। यु हेभ टु अवेयर योर प्यारेन्ट्स इन योर कम्युनिटी। दिस इज योर ड्युटी। एभ्रिवान आर यु रेडी? ल तपाईँहरूले पनि आफ्नो समाजमा अब आउने शनिबारको दिन सबै मानिसहरूलाई बटुलेर ट्राफिक नियमको बारेमा बताउनुपर्छ है। सबैजना तयार हुनुहुन्छ नि? सबैजनालाई यो प्रोजेक्ट वर्क अब आउने शनिबार सबै विद्यार्थी भाइ बहिनीले आफ्ना टोल छिमेकका व्यक्तिहरूलाई बटुलेर गाउँमा जम्मा भएर के को विषयमा? ट्राफिक नियमको बारेमा सचेतना जगाउनु है। सबैजना तयार हुनुहुन्छ नि? ल म पनि तपाईँको त्यो कार्यक्रम हेर्न आउनेछु। ल ट्राफिक नियमको पालना गरौँ है। सडक पेटी वा सडकमा हिँड्दा लाइन लागेर हिँड्नुपर्छ। जता मनलाई होइन, सडक पेटीमा हिँड्दा बिस्तारै लाइनमा कसैलाई पनि घोचाएर होइन, बिस्तारै हिँड्नुपर्छ। लाइन अफ वाइल वाकिङ थ्रु द रोड अर द वे मेड फर द पेडेस्ट्रियन। ओके, वी मस्ट बी केयरफुल अबाउट इट। सडक पेटीमा हिँड्दा जहिले पनि क्युमा हिँड्ने, लाइनमा हिँड्ने गर्नुपर्छ। एकले अर्कालाई धक्काउने त्यस्तो किसिमको क्रियाकलाप गर्नुहुन्छ हुँदैन। बुझ्नुभयो नि? हामीलाई देख्दा सानो कुरा लाग्न सक्छ तर त्यो महत्त्वपूर्ण कुरा हो। त्यस्तै जथाभावी मोटर रोक्ने इसारा गर्नु हुँदैन। जता मनलाई आफूलाई जहाँ मनलाई त्यही गाडी रोक भनेर इसारा गर्नु हुँदैन।
मोटर चढ्दा बस स्टेसन वा बस स्टपबाट मात्र मोटर पुरै रोकिएपछि हतार नगरी लाइन लागि चढ्नुपर्छ। यदि आफूलाई कहीँ जानु छ भने कुनै बस रोक्ने निश्चित ठाउँ हुन्छ नि, त्यो ठाउँमा गएर आफू उभिने, त्यो ठाउँमा गएर आफू बस्ने र त्यो स्थानमा गाडी पुरै रोकिसकेपछि बिस्तारै आफू गाडीमा चढ्नुपर्छ। हामीहरूको बानी के छ, गाडी आयो भनेर हुत्तिँदै जाने हो भने गाडीबाट एक्सिडेन्ट हुनसक्छ। यसर्थ यो कुरामा पनि ख्याल गर्नु होला। डु नट गिभ सिग्नल्स टु स्टप द भेहिकल्स ऱ्यान्डमली wherever you like. We should get on the vehicles only when they come to a stop. After stop the bus, then only slowly we have to get on the vehicles. Okay, we must be careful about it. बुझ्नुभयो नि, हरेक कुरा ख्याल गर्नुपर्छ। तपाईँ विद्यालयले सञ्चालन गरेको विद्यालयको बस प्रयोग गर्नुभएको छ भने पनि यो कुरा ख्याल गर्नु होला है। सबै साथीहरू लाइन मिलेर बस्ने, गाडी आइसकेपछि रोकिसकेपछि बिस्तारै चढ्ने बिस्तारै झर्ने गर्नुपर्दछ, होइन भने दुर्घटना पनि हुनसक्छ। ल, नेपालमा यी ट्राफिक चिन्हहरू पनि छन् विद्यार्थी भाइ बहिनी। यी लगायत धेरै चिन्हहरू छन्। यो के चिन्ह होला विद्यार्थी भाइ बहिनीले बाटोमा देख्नु भएको छ? के होला? ल, ठिक छ, नो पार्किङ। यस्तो पीमा काटेको देखियो भने हामीले त्यहाँ पार्किङ गर्न हुँदैन है गाडी भन्ने कुरा बुझ्छौँ। यस्तै सबैको अर्थ हामीले जान्नुपर्छ। यो ठेला गाडा निषेध गरेको यस्तो चिन्ह आउँछ, बेलगाडा यस्तो निषेध, यहाँ पर्खन पाइँदैन यस्तो चिन्ह भएको ठाउँमा, यस्तो युमा काटेकोमा यु टर्न गर्न निषेध। यस्तै विभिन्न किसिमका ट्राफिक चिन्हहरू हुन्छन्। हामीले सबै ट्राफिक चिन्हहरूलाई बुझेर ध्यान दिएर पालना गर्नुपर्छ। ट्राफिक नियमको पालना गर्यो भने दुर्घटना हुने सम्भावना कम हुन्छ है त विद्यार्थी भाइ बहिनी, बुझ्नु भएको छ नि? ल, अगाडि बढौँ है। ल, हेर्नुहोस् त, यो के देख्नुहुन्छ विद्यार्थी भाइ बहिनी? यो चित्रमा यताबाट कार आइरहेको छ, मोटरसाइकल आएको छन्, बाटोमा गाईहरू छन्, कहीँ बाख्रा छन्। यो के हो? ल, सडकमा गाईहरूलाई अथवा गाईबस्तुहरूलाई यसरी छोड्नुहुन्छ। यो गाईबस्तुहरूको लागि बनाइएको बाटो हो कि खास विशेष गरी गाडीहरूको लागि हो त? कसको लागि हो? गाडीहरूको लागि हो। यस कारणले गर्दा सडकमा घर पालुवा जनावर छाड्नु हुँदैन। सडकमा आफूले घरमा पालेका जनावरहरू छोड्ने हो भने जनावरहरू पनि एक्सिडेन्टमा पर्न सक्छन्, मानिसहरू पनि एक्सिडेन्टमा परेर ठुलो दुर्घटना हुनसक्छ। यसर्थ तपाईँ हाम्रो समाजमा, तपाईँ हाम्रो टोलमा, तपाईँ हाम्रो गाउँमा, सहरमा, सडकमा हामीले चाहिँ के गर्नु हुँदैन, घरपालुवा जनावर छाड्नु हुँदैन। तिनीहरूलाई बाँधेर राख्नुपर्छ, ख्याल गर्नुपर्छ। सानो कुराले गर्दा ठुलो दुर्घटना निम्तिन सक्छ भाइ बहिनी। वी शुड नट सेट फ्री आवर पेट अन द रोड, वी मस्ट बी केयरफुल अबाउट इट। हेर्नु त, यताबाट मोटरसाइकल आइरहेको छ, यो मोटरसाइकलहरू रङ साइडमा आए, यहाँनिर गाईहरू भएको कारणले गर्दा यस कारणले उताबाट अर्को गाडी आयो भने त्यहाँनिर एक्सिडेन्ट हुनसक्छ। एक्सिडेन्ट हुनु राम्रो होइन नि, दुर्घटना हुनु राम्रो होइन। दुर्घटना भयो भने मान्छेको ज्यान पनि जान सक्छ। यो कुरामा ख्याल गर्नुपर्छ है। ल, त्यस्तै हेर्नु त विद्यार्थी भाइ बहिनी, यो के हो? सडकका छेउछाउमा बिस्कुनहरू चाहिँ सुकाउने, त्यसपछि सडकका छेउछाउमा चाहिँ इँटाहरू, त्यस्तै यो के हो? यो बालुवाहरू, यस्तो कुराहरू राख्नु राम्रो हो। तपाईँले पनि देख्नु भएको छ नि, विद्यालय आउने क्रममा हिँड्दै आउनेहरू हात उठाउनुहोस् त, देख्नु भएको छ? र धेरैले देख्नु भएको रहेछ। यो गर्नु राम्रो हो कि होइन? हो र होइन? हामीले बिस्कुन, पराल, छाली जस्ता वस्तु पनि सडकमा सुकाउनु हुँदैन, तथा इँटा, त्यसपछि डन्डी, ढुङ्गा, बालुवा पनि राख्नु हुँदैन है। घर बनाउनु त पर्छ, तर घर बनाउँदाखेरि यी सामानहरू चाहियो भने आफूले सडकमा झार्ने तुरुन्तै त्यसको व्यवस्थापन गर्नुपर्दछ। र आफ्नो सुविधाको निम्ति यसरी सडकमा बिस्कुनहरू, परालहरू, छालेहरू चाहिँ सुकाउनु हुँदैन। डु नट ड्राई ग्रेन्स, स्टोर एन्ड अदर थिङ्स अन द रोड। Also, do not put iron rod, stones and sand on over there. We must be careful about it. It causes that accident. We have to careful about it. Okay. यो कुरामा पनि विद्यार्थी भाइ बहिनी सजग हुनुहुनेछ है। ट्राफिक नियम सधैँ पालना गर्नुपर्छ। हामीले ट्राफिक नियम सधैँ पालना गर्नुपर्छ। आफ्ना अभिभावकहरू र अन्य मानिसहरूलाई ट्राफिक नियम थाहा छैन भने जानकारी गराएर पालना गर्न अनुरोध गर्नुपर्छ। हामीले सधैँ ट्राफिक नियमको पालना गर्नुपर्छ। आफ्ना अभिभावक, टोल छिमेकका व्यक्तिहरूलाई ट्राफिक नियमको बारेमा जानकारी छैन भने हामीले जानकारी गराउनुपर्छ, सचेत गराउनुपर्छ। त्यो तपाईँ सबै हामीको दायित्व हो। हुन्छ, आफूले मात्र जानेन हुँदैन, सबैलाई शिक्षित गराउनुपर्छ है। सबैजना सक्नुहुन्छ नि? ल, तपाईँ सानो भए पनि महत्त्वपूर्ण कुराहरू सुन्दै हुनुहुन्छ आज। त्यस्तै वी मस्ट अलवेज फलो द ट्राफिक रुल्स। मेबी आवर प्यारेन्ट्स डु नट नो इट, देन इन्फर्म देम टु डु सो। वी मस्ट अलवेज फलो द ट्राफिक रुल्स।
That is our duty. And we have to inform our parents, inform our society about traffic rules. That is our duty. Okay? हेर्नु त यहाँ के गर्दै गर्नु भएको छ ट्राफिक दाइले? हो मापसे मादक पदार्थ सेवन गरेको छ कि छैन भन्ने कुरा चेक गर्दै हुनुहुन्छ। सवारी साधन चलाउँदा कहिले पनि हामीले मादक पदार्थको सेवन गर्नु हुँदैन, यो दण्डनीय हुन्छ। हामीले सवारी साधन चलाउँदा कहिले पनि मादक पदार्थको सेवन गर्नु हुँदैन, यो कुरामा ख्याल गर्नुपर्छ। यदि हामीले मादक पदार्थ सेवन गरेर गाडी चलायो भने दुर्घटना हुन सक्छ। र हामीले जहिले पनि बाटो पार गर्दा जेब्रा क्रसिङ, यहाँ बुवाले जेब्रा क्रसिङबाट बाटो पार गर्दै हुनुहुन्छ नि, यसबाट ख्याल गर्नुपर्छ। अघिको कुरालाई फेरि म दोहोऱ्याउँदैछु है, यो महत्त्वपूर्ण कुरा हो। जेब्रा क्रसबाट मात्र बाटो काट्नु पर्दछ। गाडी चलाउँदाखेरि, सवारी साधन चलाउँदा मादक पदार्थको सेवन गर्नु हुँदैन हो। जहिले पनि आकाशे पुल भएको ठाउँमा आकाशे पुलबाट मात्र बाटो काट्नु पर्दछ हो। सडक पेटीको छेउबाट लाइन लगाएर हिँड्नु पर्दछ। यी सबै कुराहरू बुझ्नु भएको छ नि? बुझ्ने मात्र होइन, प्रयोग पनि गर्नुपर्छ है। ट्राफिक चिन्हहरू, हरियोले के भन्छ, पहेँलोले के भन्छ, रातोले के भन्छ, त्यो कुरा पनि सचेत हुनुपर्छ है भाइ बहिनी। यी कुराहरू सचेत हुनुभयो भने दुर्घटना कम हुन्छ, सडक दुर्घटना, जसले गर्दा हाम्रो ज्यान बच्छ र सबै व्यक्तिहरूको पनि दुर्घटनाबाट ज्यान बच्न सक्छ। ल हेर्नु त, ओभर स्पिड, एकदमै गतिलाई एकदमै हाई स्पिडको कारणले गर्दा एक्सिडेन्ट हुन्छ। देख्नुभयो नि, एक्सिडेन्ट भएपछि कसलाई क्षति हुन्छ? सबैलाई क्षति हुन्छ नि। यस कारणले गर्दा हामीले गाडी चलाउँदा त्यो कुरालाई ख्याल गर्नुपर्छ। सडकमा मोटर चलाउँदा बिस्तारै चलाउनुपर्छ, अन्यथा दुर्घटना हुनसक्छ। यो त दुर्घटना हुनु राम्रो हो, मान्छेको ज्यान पनि जान्छ, ज्यान पनि जान सक्छ। यस कारणले गर्दा सडकमा गाडी चलाउँदा बिस्तारै स्लोली चाहिँ हामीले के गर्नुपर्छ? ड्राइभ गर्नुपर्छ, अन्यथा एक्सिडेन्ट हुनसक्छ, दुर्घटना हुनसक्छ, मान्छेको ज्यान पनि जान सक्छ विद्यार्थी भाइ बहिनी। होइन त? त्यस्तै अर्को चित्र, तल पनि माथि पनि मान्छे राखेर गाडी चलाउनुहुन्छ, क्षमताभन्दा बढी यात्रु गाडीमा यात्रा गर्नु हुँदैन। कति गाडीको क्षमता छ त्यति व्यक्तिहरू मात्र गाडी चढेर हिँड्नुपर्छ, होइन भने के हुन्छ? गाडीलाई धेरै बोकाउने भने पनि गाडीले बोक्न सक्दैन नि, दुर्घटना हुनसक्छ। यसर्थ हामीलाई त एकजना त हो भने दुईजना त हो भनेर हामी धेरै गाडीमा चढ्यो, गाडीको तल पनि माथि पनि छतमा पनि यात्रा गऱ्यो भने दुर्घटना हुनसक्छ है। यहाँ पनि देख्नु भएको छ नि विद्यार्थी भाइ बहिनी, यस्तो किसिमको अवस्था नहोस्, तपाईँ हामी सबै सजग हुनुपर्छ। क्षमताभन्दा बढी यात्रु गाडीमा यात्रा गर्नु हुँदैन। गाडी चालकले र गाडीका सहयोगीले पनि क्षमताभन्दा बढी यात्रुलाई गाडीमा चढाउनु हुँदैन, तपाईँ हामी पनि चढ्नु हुँदैन। ल अब तल दिएका ठिक भनाइलाई आफ्नो अभ्यास पुस्तिकामा लेख्नुहोस् है भाइ बहिनी। ठिक भनाइ मात्र लेख्नुहोस्, हुन्छ? जेब्रा क्रस र आकाशी पुलबाट मात्र सडक पार गर्नु पर्दछ। ठिक लाग्छ भने लेख्नुहोस्, ठिक लाग्दैन भने पर्दैन। यो तपाईँको लागि मूल्याङ्कन गर्दैछु म। अहिले कपी हेर्छु है सबैको। ल, मानिसको आकृति भएको रातो बत्ती बाल्दा बाटो काट्न सकिन्छ। रातो बत्ती बाल्दाखेरि वरे बाटो काट्ने हो कि होइन? ल, मानिसको आकृति भएको हरियो बत्ती बाल्दा बाटो काट्नुहुन्छ। कुन चाहिँ सही हो त्यो सही मात्र लेख्नुहोस्। त्यस्तै सडक पेटीबाट हिँड्न जरुरी छैन, जहाँ मनलाई त्यहीबाट हिँड्न हुन्छ गरे हो। सडक पेटी नभएको सडकमा सडकको दायाँ किनाराबाट हिँड्नु पर्दछ। सही कुराहरू कापीमा टिप्नु होला, हामीले अघि नै चर्चा गऱ्यौँ। सडकमा पाल्तु जनावर छाड्ने र खेल्ने गर्नाले ट्राफिक नियम पालना हुन्छ। कुन कुन सही हो त्यो कुरा लेख्नु है विद्यार्थी भाइ बहिनी। ल, इन इङ्ग्लिस, कपी द राइट एक्सप्रेसन इन योर नोटबुक। वी शुड क्रस द रोड ओन्ली फर जेब्रा क्रसिङ एन्ड ओभरहेड ब्रिज। You can cross the way at red light with the figure of man walking. You can cross the way at green light with the figure of man walking. It is not necessary to walk the way made for the pedestrian. In the case of no way for the pedestrian, you should walk from the right hand side. And setting pets free and playing on the roads help the traffic rules. Which one is correct? You have to write in your copy. Okay? मलाई विश्वास छ सबै विद्यार्थी भाइ बहिनी लेखिसक्नु भएको छ। तपाईले लेखेको उत्तर सही पनि छ। अब हामी तपाईलाई भोलिको लागि वर्क फर टुमारो है, तपाईको लागि म भोलिको लागि काम दिदै छु। ल हेर्नुस् त, draw the picture of following traffic signals to fill up with appropriate color. तपाईले निम्नलिखित ट्राफिक संकेतहरूको चित्र बनाउनुहोस् र मिल्ने रङ पनि भर्नुहोस् है। जेब्रा क्रसिङ, a red figure with the man,
मानिसको आकृति भएको रातो, अ ग्रीन फिगर विथ म्यान, हरियो आकृति भएको मानिसको त्यसपछि ओभरहेज ब्रिज, आकाशे पुल। निम्नलिखित ट्राफिक सङ्केतको चित्र बनाऊ र मिल्ने रङ पनि भराए। जेब्रा क्रस, मानिसको आकृति भएको रातो र हरियो बत्ती, आकाशे पुल। यति सक्नुहुन्छ नि, तपाईँको लागि भोलिको लागि सजिलो काम छ, ड्रइङ वर्क। शनिबार फेरि नबिर्सनुहोस् है, सबैजनाले जनचेतना जगाउने, आफ्नो गाउँ टोलका मानिसहरूलाई आजदेखि जानकारी गराउनु होला, ट्राफिक नियमको बारेमा सिकाउनुपर्छ हुन्छ। प्ले कार्डहरू पनि बनाउनु होला, म पनि तपाईँहरूलाई सहजीकरण गर्न आउनेछु है। आज हामी ट्राफिक नियमको बारेमा अध्ययन गऱ्यौँ। अध्ययन गर्ने क्रममा विद्यार्थी भाइ बहिनीलाई केही कुराहरू कन्फ्युजन लागेको छ भने तपाईँले हेर्दै गरेको श्रीनगर टेलिभिजनको स्क्रिनमा त्यहाँ सम्पर्क नम्बर दिएको छ, त्यो सम्पर्क नम्बरमा सम्पर्क गरेर तपाईँले प्रश्न सोध्न सक्नुहुनेछ। हामीले तपाईँले सोधेका प्रश्नको उत्तर दिन प्रयत्न गर्नेछौँ भन्दै आजको कक्षाबाट म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, गुड बाई।